अनि तिमीले टोट बोलको सारी जग्गामा चाहिँ बाल्नु छ खेती पार्क गर्नु हुँदैन बर्खे पार्क गर्नु छ त अरूमै केही बनाइन्छ भने किन भने त तिमीले त्यसो भनेर सार बोल्दा फेरि भर्का अनि मैले होइन हाम्रो नगर पार्वती नगर बनाउने हो यहाँ थोरै बच्चाहरू खेल्ने ठाउँ बनाउनु पर्छ बच्चाहरू राम्रो भयो भयो भने भोलि तिमीले त्यसलाई राम्रो गर्छन् भनेर भनेको नि हो त्यही भन तिमीले मेरो उतार्ने गरौ शान्ति रे मान्छे हेर्दै अशान्तिको फम्बा जस्तो छ दाइ साइन गर्दिनु न शान्ति बनाउन मिल्छ तर शान्ति बन्नको लागि तिनी आफैमा भर पर्छ अशान्तिको फम्बा बनाउनु पर्छ बच्चाहरू खेल्ने ठाउँ बनाएर यहाँ चाहिँ शान्ति हो राम्रो भयो भने भोलि
मान्छेहरु बच्चाहरु त्यसका ठूला मान्छे हुन्छन् अनि तिनीहरू त्यसलाई राम्रो गर्छन् भनेर भन्ने चाहिँ पनि भनिदिन्छु बरु मैले तिमीले भन्दा हुन्छ किन चासो पऱ्यो किन चासो म यही टोलमा बस्छु यो टोलमा चाहिँ चासो हुँदैन अब यो टोल राम्रो हो भने म र मेरो बालबच्चा हुन्छ राम्रो हुन्छ अशान्तिको खम्बा पनि शान्ति हुन्छ के सम्झाउनु यहाँ आयो हिजो तिमीले त्यो ढङ्ग किनेर बचेर ल्याएको पैसा ऊ हाम्रो छोटी ओछ्यानको सिधा मुनि राखेको थियो त्यो पैसा आज पनि त्यही छ तिमीलाई केही सम्झाइदिन मैले तिमीले दुखेको थियौ नि हगि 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 के भन्छ फाइदाको कुरा हो एकदम फाइदाको कुरा हो दुध किनेर फिर्ता आएको पैसा बचेको पैसा चाहिँ सिधाली मुनि राखेको छ भनेपछि घाटा छैन कुरो बुझ्नु है मेरो एकजना साथी त्यस्तै छ आएको तलब जति सबै श्रीमतीलाई बुझाउँछ है बिचारा उसको अच्छा खान त सुखो पाउनै हुँदैन अनि लास्टमा श्रीमतीले तरकारी किन्न पठाएको पैसा छाकन खाएर चिहान खानु नभएको भने ठ्याक्कै फाइदाको कुरा त्यो सेम केस यही हो भरेसी अशान्त भयो के भन्छ मेरो नाम शान्ति हो म आफै ठिक भएर शान्ति भयो उहाँले जे देख्नु हो त्यही भन्नुभयो अब तिमी भाइ कहाँ जान्छौ त अनि जग्गा चाहिँ कहाँको जग्गा देखाउनु जान्छौ शान्ति आमा हो त्यो खाली जग्गा खाली जग्गा देऊ तिमीले को खाली जग्गा त यो टोलको सार्वजनिक जग्गा कसरी देऊ तिमीले को जग्गामा बालुदन बाघ बन्दै छ त्यो जग्गा मैले देख्ने होइन मैले त्यो पार्टीलाई त्यो जग्गा राम्रो छ भनेर देखाउने मात्र र म एउटा राम्रो जग्गा देख्ने मान्छे रहेछु भनेर चिनाउने र पछि गएर त्यो जग्गा मिलेन त्यो अर्को जग्गा ठिक छ भनेर त्यो पार्टी अर्को जग्गा देखाएर बेच्ने र बिचमा बसेर के कुरा बिचारा भन्ने कुन चाहिँ जरा हो यो बिचारा भन्ने यो बिचारा भन्ने यही जरा हो यही जरा हो भने भन्नुहोस् पो भन्छ भने ए दिदी भन्नु नि क्या है भन्नु है भनौँ त भनौँ केही भन्नुहोस् भने दिदी फेरि भनिदिनु भने त म त भनिदिन्छु नि फेरि बिसाउनु पाइँदैन नि फेरि ल भन्नु है भन्नु है भन्नु है मेरी आमै मैले राम्रैसँग सम्हालिरहेको छु नि त्यस्तो अशान्तिको मौकाले कमाएको पैसाले तिम्रो घर जीविकोपार्जन गर्छ होइन आमा म नेपाल सरकारको जिम्मेवार सर के कर्मचारी हो कि एउटा अब म काम पनि गर्छु हेर्नु मलाई चाहिँ म चाहिँ भनिहाल्नु त्यसै त्यो नै चाहिँ नभनिन् न अब मेरो पैसाले तरलले मेरो
परिषदलाई आफ्नो वचन चाहिँ राम्रोसँग पालन पुगेको छ, म त्यसैमा सन्तुष्ट पनि छु। तर नेपाल सरकारको विभिन्न दर्जाको विभिन्न उपचार कर्मचारी हुन्छ, तिमी के हेर्न त हाकिम जस्तो त लाग्दैन? म चाहिँ कार्यालय सकेको अनि बिचार हुने कि त चाहिँ भनेपछि नाम के अरे तिम्रो? चन्द्रबहादुर खत्री। चन्द्रबहादुर खत्री, सिएनजी नमस्कार, सिएनजी नमस्कार। भन्नुहोस् तपाईँले पिउन भनेर म रिसाउँदिनँ। अब मधेसमा बसिने मधेसी भन्दा रिसाउँला, अनि हिमालमा बसीलाई भोटे भन्दा रिसाउँला, अनि पाहाडमा बसीलाई चाहिँ पाखे भन्दा रिसाउँला। अब म सहायक कर्मचारी सरकारी कार्यालयको जो पनि पिउने हो मेरो पद, म पिउन भन्दा रिसाउँदिनँ। भन्नुहोस् अब म पाहाडको पाखे नै हो, भन्नुहोस् जे भन्नुहोला भन्नुहोस्। चन्द्र भाइको जस्तै विचारहरूले नै गर्दा देश र समाजमा शान्ति ल्याउँछ। त्यो शान्ति, त्यो शान्ति घरमा छ, टोलमा छ, समाजमा छ, सहरमा छ, पुरै देशमा छ।